चांद जिसी सरस्वती को साथ था और एक दिन दिवसों 1:45 बजे देखी। सबैलाई प्रेमले अभिवादन। संसारमा मानिसको जन्म पाएको बेलामा ज्ञानी हुन सक्नु र ज्ञानीलाई चिन्न सक्नु, यो दुईटा क्षमता हामीहरूले वर्तमानमा बनाउन सक्यौँ भने हामी संसारका सबैको जीवन ज्यादै सफल हुन जान्छ। यस सन्दर्भमा आज 1300 वर्ष अगाडि प्रथम जगतगुरु शङ्कराचार्यले आमाको गर्भबाट जन्मिएर पनि बाल्य अवस्थामै परमात्मामा बदलिएर ज्ञानी हुन सम्भव भएको थियो र त्यो स्थिति अर्थात् परमात्मामा परिणतिको हैसियत भएपछि उहाँले सुरुमा बनारसमा आत्मज्ञानको प्रवचन दिन सुरु गर्नुभयो र पछि जीवनको क्रममा उहाँले दिग्विजय यात्रा सुरु गर्नुभएको छ। त्यो दिग्विजय यात्राको उद्देश्य थियो सबैलाई परमात्मा रूपले अनुभव गराइरहनको लागि र सबैको सदा सुख शान्ति हुनको लागि अद्वैत सिद्धान्त मार्फत, अर्थात् द्वैत दोस्रो वस्तु वास्तवमा छैन, भएको वस्तु एक आत्मा तत्त्व मात्रै हो जो सबैको वास्तव स्वरूप हो भन्ने प्रसङ्गबाट यही क्रममा भारत नेपालमा उहाँले भ्रमण गर्नुभएको थियो र आजको प्रसङ्ग हो दक्षिण भारतको प्रसङ्ग। त्यहाँ दिग्विजय यात्राको क्रममा त्यहाँ त्यो यात्रा गरिरहने ठाउँमा सम्बन्धित सबैलाई के थाहा थियो भने एउटा महापुरुष अलौकिक शक्ति भएको अर्थात् परमात्माको शक्ति भएको यस्तो असाधारण व्यक्तित्व आइरहनु भएछ हामीहरूको गाउँठाउँमा अर्थात् भ्रमणको क्रममा भन्ने यस्तो प्राय सबैलाई थाहा थियो। एक दिनको कुरा हो, प्रभाकर भन्ने शास्त्रको ज्ञाता र सदाचारी उहाँको छोरा लाटो थियो, बोल्दैनथ्यो। अनि उहाँले विचार गर्नुभयो, उहाँ महात्मालाई अर्थात् प्रथम जगतगुरु शङ्कराचार्यलाई छोरालाई देखाउनु पर्यो भनेर उहाँले बिहानै लिएर जानुभयो र प्रार्थना गर्नुभयो, मेरो एउटै छोरा बोल्दैन, कृपया हजुरको कृपाले बोल्न सक्ने भएदेखि ज्यादै राम्रो हुने थियो, यसैको लागि म यहाँ आएको हुँ भनेर आफ्नै किसिमले निवेदन गर्नुभयो र प्रथम गुरु जगतगुरु शङ्कराचार्यले यसो हेर्नुभयो त्यो बच्चालाई। हेरेपछि उहाँले के थम्याउनु भयो भने यसको आकृति महापुरुषको छ, सामान्य मान्छे होइन भन्ने यस्तो ठान्नुभयो र उहाँले प्रश्न गर्नुभयो, बाबु तिमी को हौ, तिम्रो नाम के हो, कहाँबाट आयो, कहाँ जान्छौ भनेर यसरी चारवटा प्रश्न गर्नुभयो। गरेपछि त्यो बच्चा तुरुन्तै यस्तो जवाफ बच्चाले दिए, म मनुष्य होइन, म देवता होइन, म यक्ष होइन, यक्ष भनेको विशेष देवता अर्थात् कुबेर आदिलाई यस्तो भनिन्छ। अनि लगातार फेरि बच्चाले भनियो,
म ब्राह्मण होइन, म क्षेत्रीय होइन, म वैश्य होइन, म कुनै जातको होइन, म ब्रह्मचारी होइन, म गृहस्थ होइन, म वानप्रस्थ होइन, म सन्यासी होइन, म हुँ स्वयं प्रकाश आत्मा। यसरी भन्नु हो 13 श्लोकबाट। अनि त्यहाँ सुन्ने शिष्यगणहरू सहित सबै त्यहाँ छक्कै पर्नुभयो। बाबुको त खुसीको सीमै रहेन। अनि प्रथम गुरु शङ्कराचार्यको पाउमुनिको धुलोलाई हामीलाई स्पर्श गरेर आफ्नो छोरालाई पनि लगाइदिनु भयो, आफूलाई पनि लगाएर विदा भएर घरमा जानु र श्रीमतीलाई यो सबै कुरा सुनाएपछि ज्यादै खुसीको लहर फैलियो। तर केही छिनपछि त फेरि खिन्नता आयो बाउ आमालाई, किनभने छोरा त बोल्दैन, एकदम मुढो जस्तै, केही पनि बोल्दैन। त्यो भएपछि फेरि चिन्ता सुरु हुन लाग्यो बाबुआमा दुइटालाई। अनि अर्को दिन बिहानै बाबुआमा अर्थात् प्रभाकर र उहाँको धर्मपत्नीले त्यो बच्चालाई लिएर बिहानै प्रथम गुरु शङ्कराचार्य भएको ठाउँमा पुग्नुभयो। पुगेर आमाले के भन्नुभयो भने, हजुरमा पुरा क्षमता छ, जे पनि गर्न सक्ने गराउन सक्ने, मेरो छोराको कुरा हिजो सुनेर म ज्यादै खुसी भएँ, तर घरमा गएर आमा भनेर एक शब्द पनि बोलेन, अनि केही बोल्दै बोलेन, पहिला जस्तै ढुम्ढुम्तै बसिरह्यो। अनि अब यसलाई जसरी हुन्छ, अब एउटै छोरा हो, आधार यसको मात्रै छ, यसको मति, यसको बुद्धि अथवा यसको भावनालाई हजुरले जसरी पनि बदलिनलाई प्रार्थना गर्दछु भनेर चाहिँ ज्यादै नम्र निवेदन त्यो बच्चालाई आमाले प्रथम जगद्गुरु शङ्कराचार्यलाई भन्नुभयो। भनेपछि अनि जवाबमा प्रथम गुरु शङ्कराचार्यले के भन्नुभयो भनेदेखि, आमा यो छोरा तपाईँहरूलाई काम दिँदैन, मलाई काम दिन्छ, तपाईँहरूको अगाडि पनि यो बोल्दैन, किनभने महापुरुष हो, पूर्ण ज्ञानी हो भनेर एउटा पहिलाको कुरा सम्झाइदिनु भयो। किनभने उहाँ त अन्तर्यामी हुनुहुन्थ्यो, प्रथम जगद्गुरु शङ्कराचार्य त्रिकालदर्शी। तपाईँहरूको त्यो बच्चा अलिक सानै उमेरमा ऊ यमुना नदीमा डुबेको थियो र मरेको थियो, र उसले आफ्नो प्राणलाई, किनभने ऊ त अब यो सारा ज्ञान हुने काम त उसले पूर्वजन्म गरिसकेको थियो, यो त प्रारब्ध शरीरको भोग्ने प्रारब्ध बाँकी भएको हुनाले मात्रै यसले जन्म लिएको हो। त्यसैले त्यो मरेपछि एउटा सिद्ध योगी बालकमा ऊ प्रवेश गर्यो र ऊ चाहिँ नि बाँचिरहेको छ, र जुन तपाईँहरूले साथमा लिनुभएछ भनेर सम्झाउँदाखेरि उहाँहरू दङ्ग पर्नुभयो बाबुआमा, किनभने त्यो साँच्चै भएकै कुरा थियो। त्यति बेला आशा माया मारेकै हो, मरेकै हो छोरा, तर फेरि चाहिँ नि प्राप्त गरेको हो। तर अब स्नेह, पुत्र स्नेह कति हुन्छ भने त्यो भुल्नुभयो उहाँहरूले त्यो। अनि त्यसपछि अनि सम्झाउनु भयो, हेर्नुहोस् तपाईँहरूलाई यसले चाहिँ नि काम दिँदैन, त्यस कारण यहाँ चाहिँ नि मलाई छोड्नुहोस्, मलाई काम दिन्छ यसले भनेर त्यसरी सम्झाउनु भयो। भनेपछि अनि आमाले छोरालाई सोध्नुभयो, छोरा ल भन त, तिमी हामीहरूसँग घरमा जान्छौ कि यहीँ बस्छौ भन त बाबु। भनेपछि मौका पारेर त्यो बच्चाले के भनिहाल्यो भने, आमा मलाई यहीँ छोड्नुहोस्, छोडिदिनुहोस् तपाईँहरूले,
भगवानले तपाईँहरूलाई एउटा अर्को छोरा दिन्छ दिनुहुन्छ भनेर यसरी फाट भन्ने बच्चाले त भनेपछि भित्रबाट दुखित भएर विवश भएर उहाँले त्यो प्रथम जगद्गुरु शङ्कराचार्यले सुम्पिएर उहाँहरू घर फर्कनुभयो। अब फर्किएपछि अनि त्यो बालकलाई जगद्गुरुले अनि सन्यास आश्रम धारण गराएर मन्त्र दिएर अनि शिष्यको रूपमा ती बच्चा रहन लागे र उनले त्यो 13 श्लोकमा भनेको जो छ त्यसलाई उहाँले पछि स्वयं प्रथम गुरु शङ्कराचार्यले नै त्यसको टीका भाष्य बनाइदिनु भयो जसलाई हस्तामलक स्तोत्र भनिन्छ र उहाँको नाम जगद्गुरुले हस्तामलक भनेर चाहिँ नि त्यति बेला सम्बोधन गर्नुभएको थियो यो शिष्यत्व दिँदाखेरि सन्यास सन्यासी बनाउँदाखेरि। अर्थात् हस्तामलकको अर्थ के भने जस्तो हातको औँलाहरू हामीले छर्लङ्ग देख्छौँ स्पष्ट रूपमा देख्छौँ त्यस्तै ती बालक हस्तामलकले यो आत्माको कुरा अर्थात् परमात्माको कुरालाई त्यसरी छर्लङ्गै देख्ने क्षमता छ। यस्तो हिसाबले जगद्गुरुले हस्तामलक भनेर उपाधि दिनुभयो। अब यो चाहिँ नि प्रसङ्ग के भन्दाखेरि अब ज्ञानी हुनु सर्वश्रेष्ठ कुरा रहेछ भन्ने कुरा एकातिर प्रमाणित हुन्छ भने किनभने ज्ञानी हुनुको कारणले प्रथम जगद्गुरु शङ्कराचार्यको त्यस्तो महिमा त्यहाँ भयो गाउँ ठाउँमा पनि हरेक ठाउँमा पनि र सर्वकल्याणको लागि दिग्विजय यात्रा पनि उहाँले गरिरहनु भयो जसले गर्दाखेरि असङ्ख्यको एउटा सुख शान्तिको बाटो खुल्यो भने अब ती बच्चालाई अब बाबुआमाले चिन्न नसक्दाखेरि उहाँ आफूहरू पनि दिक्क र बच्चा पनि मुढो जस्तै भइरहनु पर्ने स्थिति हुन गयो। हुनाले हामीले ज्ञानीलाई चिन्न सक्ने भए चिन्न सक्ने क्षमता भए जस्तो प्रथम गुरु शङ्कराचार्यले चिन्नुभयो त्यो बच्चालाई त्यो त पूर्ण ज्ञानी हो यस्तो उहाँले चाहिँ थमाइहाल्नुभयो। त्यस्तै हामीले ज्ञानी हुन सक्नु र ज्ञानीलाई चिन्न सक्नु यस्तो दुईवटा क्षमता मानिस भएको बेलामा हामीले गर्न सक्यौँ भने हामीहरूको जीवन ज्यादै सफल हुन्छ। किन सफल हुन्छ भने स्वयं प्रकाश आत्मा बाहेक नित्य सत्य कहीँ केही पनि छँदै छैन यथार्थ कुरा हो। किनभने मानिसको जीवन त वर्तमानमा मात्रै हो हामी व्यक्तिगत रूपमा हेरौँ वर्तमान मात्रैमा हामी छौँ न पहिला थियौँ न पछि रहन्छौँ। यो त पानीको फोका जस्तै हो जति बेला पनि फुट्न सक्छ। स्थायी भन्ने कुरा त यहाँ त केवल स्वयं प्रकाश आत्मा मात्रै हो सबैको लागि सधैँको लागि। त्यसैले यस्तो अमूल्य समयमा वर्तमानमा हामीले स्वयं प्रकाश आत्मा अर्थात् आफ्नै प्रकाशले सधैँ प्रकाशित भइरहेको जो छ जो सबैको भित्र छ भित्र बाहिर सर्वत्र छ यसको अभाव कहिले पनि छैन कसैको पनि यसको वास्तवमा चाहिँ अभाव छैन अर्थात् सबैमा यो विद्यमान छ। त्यस्तो सुलभ वस्तुलाई हामीले चाहिँ चिनेर जानेर यो समयमा हामीले त्यसलाई साक्षात अनुभव गरेर राख्यौँ भने आफ्नो कामकाजहरू आफ्नो ठाउँमा चाहिँ चलि नै रहन्छ र विशेष रूपले हाम्रो स्थिति चाहिने परमात्मामा स्वयं प्रकाश आत्माको अभिन्न रूपले परमानन्दले हाम्रो स्थिति बनिरहन्छ। हुनाले अब यो चाहिने मानिसहरूको जीवन यो जन्ममा प्रगति गरेको पनि देखिन्छ पहिलो जन्ममा प्रगति गरेर यो जन्ममा ज्ञानी भएको पनि देखिन्छ। यही प्रसङ्गमा ती हस्तामलकाचार्यको कुरा अनि वामदेव ऋषिको कुरा यसै गरी अष्टावक्र प्रचण्ड ज्ञानीको कुरालाई हामीले सम्झनुपर्छ
र यो आजको प्रसङ्ग अब हाम्रो भोलि प्रसङ्ग हुनेछ देह मुक्त जीवन मुक्त जनक राजाको अष्टावक्र प्रथम गुरुसँगको सम्पर्कबाट ज्ञान हुन सकेको ज्ञान प्राप्त भएको विवरण हुनेछ। त्यति बेलासम्मको लागि जय पशुपतिनाथ।